मा तपाईहरुको डाइमेन्सनल स्टेबिलिटी अफ कङ्क्रिट छ। यो च्याप्टरमा चाहिँ 4.1 मा स्ट्रेस स्ट्रेन रिलेसनशिप अफ कङ्क्रिट। अब स्ट्रेस भ्यारी गर्दाखेरि स्ट्रेन कसरी भ्यारी भइरहेको हुन्छ भन्ने कुराहरू हामीले हेर्छौँ। अब विशेष गरी 4.1 मा चाहिँ हामीले धेरैवटा स्ट्रेसहरू थाहा पायौँ नि, कम्प्रेसिभ स्ट्रेस, टेन्साइल स्ट्रेस होइन, त्यो धेरैवटा स्ट्रेन्थ्सहरू हामीले थाहा पायौँ। हामीले चाहिँ बेसिकली डिल गर्ने भनेको यो 4.1 मा चाहिँ कम्प्रेसिभ स्ट्रेस हो है, थिच्ने खालको, जसले चाहिँ डाइमेन्सन घटाउनु खोजिरहेको छ, त्यस्तो खालको स्ट्रेस र स्ट्रेनको कसरी भ्यारी भइरहेछ भनेर हेर्ने हो। 4.2 मा चाहिँ मोडुलस अफ इलास्टिसिटी अफ कङ्क्रिटको बारेमा कुरा गर्छौँ। अब मोडुलस अफ इलास्टिसिटी भनेको के हो तपाईँहरूलाई थाहा छँदै छ, हुक्समा प्लस 2 मा पढ्नु भएको छ, कन्स्ट्रक्सन मटेरियल्समा पनि धेरै कुरा पढिसक्नु भएको छ। माइल्ड स्टिलको कस्तो कर्भ हुन्छ भन्ने कुरा तपाईँहरूलाई अझै पनि याद होला भन्ने मैले आशा गरेको छु। कस्तो हुन्छ त, अलिकति पहिला सुरु चाहिँ स्ट्रेट लाइन जस्तो भएपछि पछि यिल्ड पोइन्टबाट अलिकति तल गएर फेरि माथि बढ्दै जाने खालको हुन्छ माइल्ड स्टिलको। तर हामीले यहाँ चाहिँ कङ्क्रिटमा पनि पिसिसीको अथवा प्लेन सिमेन्ट कङ्क्रिटको भन्नुपर्दा त्यहाँ चाहिँ रेन्फोर्समेन्ट बारहरू केही पनि हालेको छैन त्यो कङ्क्रिटमा। त्यस्तो खालको कङ्क्रिटको चाहिँ हामीले मोडुलस अफ इलास्टिसिटी को स्टडी गर्छौँ। त्यो गर्ने क्रममा पनि कङ्क्रिट को डिजाइन मिक्सको आधारमा त्यो मोडुलस अफ इलास्टिसिटी फरक पर्छ कि पर्दैन। त्यसै गरी कस्तो खालको कङ्क्रिट बनाइरहेछौँ, हामी अलिकति नर्मल वेट खालको कङ्क्रिट बनाइरहेछौँ कि लाइट वेट एग्रिगेट युज गरेर लाइट वेट कङ्क्रिट बनाइरहेछौँ, त्यसको आधारमा पनि मोडुलस अफ इलास्टिसिटी फरक पर्छ होइन। यस्ता विभिन्न प्यारामिटर्सहरू हुन्छन्, हामीले त्यसको बारेमा कुरा गर्छौँ। अनि 4.3 मा चाहिँ हाम्रो ड्युराबिलिटी छ। ड्युराबिलिटी भनेको मतलब अब भन्नु पर्दैन, कसरी चाहिँ के चिजमा चाहिँ कङ्क्रिटको ड्युराबिलिटी चाहिँ हुन्छ त, बेस्ट हुन्छ त होइन, के चिजमा डिपेन्डेन्ट हुन्छ त भन्ने कुराहरू हामीले आज थोरै इन्ट्रोडक्सन गर्छौँ। अब 4.1 मा भएको स्ट्रेस स्ट्रेन रिलेसनशिप अफ कङ्क्रिट चाहिँ अब कुनै पनि कुरा को रिलेसनसिप देखाउनु पर्ने भने एज अ इन्जिनियर तपाईँहरूले चाहिँ म्याथमेटिकल्ली त्यसलाई क्वान्टाइज गर्ने होइन, दुइटै जस्तो स्ट्रेसलाई पनि क्वान्टाइज गर्ने, स्ट्रेनलाई पनि क्वान्टाइज गर्ने, अनि त्यसलाई चाहिँ ग्राफिकल फर्ममा एक्सप्रेस गर्ने चाहिँ यो इन्जिनियरिङको भाषा हो होइन, ग्राफ्स भनेको। सो बेसिकली स्ट्रेस स्ट्रेन कर्भ अफ कङ्क्रिट भनेर हामीले पढ्छौँ, स्ट्रेस स्ट्रेन रिलेसनसिप अफ कङ्क्रिट चाहिँ होइन। यसमा चाहिँ हामीले बेसिकली रियोलोजिकल बिहेभियर अफ कङ्क्रिट भन्छ। यो रियोलोजिकल बिहेभियर भन्ने तपाईँहरूले कतै यो टर्म यहाँ हेर्न सक्नुहुन्छ। यो टर्म कतै देख्नुभयो भने नआत्तिनु होला, हेर्दा यो सुन्दाखेरि कस्तो गाह्रो जस्तो छ, तर खासमा यो रियोलोजिकल बिहेभियर अफ कङ्क्रिट भनेको कङ्क्रिटलाई स्ट्रेस लगाउँदाखेरि उसले कसरी बिहेभ गर्छ त भन्ने कुराको स्टडी नै हो होइन। स्ट्रेस दिँदाखेरि मानव कम्प्रेसिभ स्ट्रेस दियो भने अवश्य त त्यो कङ्क्रिटको चाहिँ डाइमेन्सन चाहिँ के हुने भन्दा घट्ने भयो होइन, चेन्ज हुने भयो, घट्ने भयो त्योमाथि पनि। अब त्यसलाई स्ट्रेस दिँदाखेरि कसरी त्यो कङ्क्रिटको प्रपर्टिजहरू चेन्ज भइरहेछ त भन्ने स्टडी नै रियोलोजिकल बिहेभियर अफ कङ्क्रिटको स्टडी हो। सो अघि भनिहालेँ, कम्प्रेसिभ स्ट्रेस र कम्प्रेसिभ स्ट्रेनको कर्भ चाहिँ हामीले प्लट गर्ने हो स्ट्रेस स्ट्रेन रिलेसनसिप अथवा स्ट्रेस स्ट्रेन कर्भमा। किनभने कम्प्रेसन चाहिँ कङ्क्रिट चाहिँ कम्प्रेसनमा बलियो हुन्छ, टेन्सनमा एकदम कम हुन्छ। हामीले पहिला पनि पढ्यौँ कम्प्रेसिभ स्ट्रेन्थ र टेन्साइल स्ट्रेन्थ बिचको रिलेसनसिप के भनेको थियो त भन्दाखेरि टेन्साइल स्ट्रेन्थ चाहिँ इन जेनरल कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट भन्दा 10 गुणाले सानो हुन्छ, अथवा टेन्साइल स्ट्रेन्थ इज इक्वल्स टु कम्प्रेसिभ स्ट्रेन्थ डिभाइडेड बाई 10 होइन, त्यो खालको रिलेसनसिप देखाउँछ। सो कङ्क्रिटलाई चाहिँ टेन्सन मेम्बरको रूपमा धेरै प्रयोग गरिँदैन, गरिने भनेको जस्ट ड्याममा प्रयोग गरिन्छ, एउटा तपाईँको रिटेनिङ वालमा प्रयोग गरिन्छ, र कुनै कुनै ठाउँमा चाहिँ तपाईँहरूको यो ओभरहेड ट्याङ्क्सहरू हुन्छ नि वाटर सप्लाईको केसमा, तराईतिर हुन्छ बेसिकली।
ओभरहेड ट्याङ्क्समा कुनै पनि ठाउँमा गर्न सक्छ है। सो यति तिनवटा मात्र हो कम्प्रेसन, अरू केसमा यति तिनवटा मात्र हो टेन्सन टेन्साइल स्ट्रेन्थ महत्त्वपूर्ण हुने, अरू केसमा सबै कम्प्रेसिभ स्ट्रेन्थ नै महत्त्वपूर्ण हुन्छ। द्याट इज भन्न चाहिँ के खोजेँ भन्दाखेरि कङ्क्रिटलाई चाहिँ एज अ टेन्साइल मेम्बरको रूपमा डिजाइन चाहिँ कहिले पनि गरिँदैन, कम्प्रेसन मेम्बरकै रूपमा डिजाइन गरिन्छ। सो हामीले यो कर्भ चाहिँ कम्प्रेसिभ स्ट्रेस भर्सेस कम्प्रेसिभ स्ट्रेन्थको चाहिँ कर्भ लिएको हो। अब यो चाहिँ इम्पोर्टेन्ट हुन्छ किन भन्दाखेरि दिस अलाउज डिजाइनर्स एन्ड इन्जिनियर्स टु एन्टिसिपेट द बिहेभियर अफ कङ्क्रिट युज्ड इन बिल्डिङ कन्स्ट्रक्सन होइन। अब यो स्ट्रेस स्ट्रेन कर्भ चाहिँ महत्त्वपूर्ण हुन जान्छ किन भन्दाखेरि कति स्ट्रेस दियो भने त्यो मटेरियलको कति स्ट्रेन आउँछ, त्यो कङ्क्रिटको कति स्ट्रेन आउँछ होइन, त्यो चाहिँ हामीलाई अलरेडी ल्याबमा नोन भयो भने पछि त्यही खालको क्वालिटी कन्ट्रोल मेन्टेन गरेर त्यही खालको चाहिँ साइटमा बनाउँदाखेरि ल यति स्ट्रेस लागिरहेछ, योभन्दा स्ट्रेन चाहिँ बढी हुँदैन है, ल्याबमा पनि यति स्ट्रेन आएको यति स्ट्रेस दिँदाखेरि, सो साइटमा पनि यति स्ट्रेस दिँदाखेरि यो खालको कङ्क्रिटको यति स्ट्रेन आउँछ है भन्ने कुराहरू तपाईँले जान्न सक्नुहुन्छ। सो स्ट्रेस स्ट्रेन रिलेसनसिप चाहिँ इम्पोर्टेन्ट छ भनेर भन्न खोजेको। अब यहाँनिर अलिकति एक्सप्लेन गरेको छ फिगर 1 र फिगर 2 फिगर 3 भनिरहेको छ। यहाँनिर फिगर चाहिँ यतापट्टि राखेको छु मैले। फिगर 1 मा हेर्न सक्नुहुन्छ एक्स एक्सिसमा स्ट्रेन छ, वाइ एक्सिसमा कम्प्रेसिभ स्ट्रेस छ होइन। यो चाहिँ केएसआईमा छ, अब यतापट्टि चाहिँ एमपिएमा छ यो चाहिँ है, यो चाहिँ एमपिएमा छ। त्यसै गरी फिगर 2 मा पनि त्यस्तै खालको स्ट्रेन छ, यतापट्टि वाइ एक्सिसमा चाहिँ एमपिएमा छ, यतापट्टि केएसआईमा छ। अनि त्यसपछि फिगर 3 मा चाहिँ कङ्क्रिट स्ट्रेन एक्स एक्सिसमा छ भने वाइ एक्सिसमा चाहिँ कङ्क्रिट स्ट्रेस डिभाइडेड बाई एफसी ड्यास छ है। यो चाहिँ विभिन्न यो कुराहरू अलिकति एक्सप्लेन गर्न खोजौँ। स्ट्रेस फिगर 1 चाहिँ स्ट्रेस स्ट्रेन कर्भ फर नर्मल वेट एग्रिगेट हो भन्न खोजेको। नर्मल वेटको एग्रिगेटहरू प्रयोग गर्नुभएको छ भने बन्ने भनेको नर्मल वेट कङ्क्रिट हो होइन। भन्नुको अर्थ अलिक डेन्स हाम्रो लोकली अभाइलेबल मटेरियल हाम्रो एग्रिगेट्सहरू हुन्छ नि, त्यस्तो खालको प्रयोग गर्नुभयो भने बन्ने भनेको नर्मल वेट एग्रिगेट हो। अब अलिकति स्पेसल खालको लाइट वेट एग्रिगेटहरू पनि हुन्छ जुन चाहिँ बेसिकली युरोपतिर बढी पाउँछ। यो चाहिँ भोल्क्यानिक त्यो जुन के भन्छ इग्नियस रक्सहरूबाट आएको एग्रिगेट्सहरू चाहिँ जेनरली लाइट वेट एग्रिगेट हुने गर्छ। त्यस्तो लाइट वेट एग्रिगेट प्रयोग गरेको कङ्क्रिटहरू भनेको लाइट वेट कङ्क्रिटहरू हुन्। त्यसको लागि स्ट्रेस स्ट्रेन कर्भ छुट्टै हुन्छ र यसरी हाम्रो जस्तो सेडिमेन्ट्री अथवा मेटामर्फिक रक्सहरूबाट ल्याएको एग्रिगेटहरू प्रयोग गरेको कङ्क्रिटको स्ट्रेस स्ट्रेन कर्भ छुट्टै हुन्छ। त्यसै गरी फिगर 3 ले चाहिँ हामीलाई डिफ्रेन्ट लोडिङ रेट देखाउँदाखेरि डिफ्रेन्ट लोडिङ रेट हुँदाखेरि कङ्क्रिटको स्ट्रेस र स्ट्रेनमा कसरी भेरिएसन आउँछ भनेर देखाइरहेको छ है। अब अलिकति फिगर 1 लाई अझै डिप लेभलमा हेर्न खोजौँ। के छ त भन्दाखेरि इनिसियल्ली कङ्क्रिटको अब स्ट्रेन 0 स्ट्रेस 0, हामीले लोड लगाएको छैनौँ, त्यो डिफर्म पनि भएको छैन, हामीले लोड पनि लगाइरहेको छैनौँ। बिस्तारै लोड चाहिँ इन्क्रिज गर्दै गइयो भने के देखाउँछ त अलिकति सर्टेन टाइमसम्म चाहिँ सर्टेन त्यो स्ट्रेस इन्क्रिज गरिन्छ। अब यो सर्टेन एउटा लेभलमा के अरे पुग्ने जेलसम्म चाहिँ के हुन्छ त त्यसले इलास्टिक बिहेभियर देखाउँछ। त्यो पनि कस्तो खालको त लिनियर इलास्टिक बिहेभियर देखाउँछ होइन। लिनियर इलास्टिक बिहेभियर देखाइसकेपछि त्यसलाई फर्दर तपाईँले इन्क्रिज स्ट्रेस चाहिँ इन्क्रिज गर्दै जानुभयो भने स्ट्रेन पनि बढ्दै जान्छ, तर कसरी बढ्छ त नन लिनियर वेमा बढिरहेको हुन्छ, नन लिनियर वेमा बढिरहेको हुन्छ। त्यसपछि एउटा म्याक्सिमम के भन्छ स्ट्रेसमा पुग्छ अनि त्यसपछि फेरि के हुन्छ त तपाईँको बिस्तारै स्ट्रेस चाहिँ घट्दै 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 जान्छ र स्ट्रेन भने त्यतिखेर बढ्दै बढ्दै जान्छ। स्ट्रेस घट्दै गए पनि स्ट्रेन चाहिँ बढ्दै गइरहेको हुन्छ। यो तलको यो कर्भले त्यो देखाइरहेछ। अब यो चाहिँ यहाँ धेरैवटा कर्भ देख्न सक्नुहुन्छ। यो धेरैवटा कर्भ भनेको चाहिँ कसैको चाहिँ म्याक्सिमम स्ट्रेन्थ मानौँ M20 होला, कसैको चाहिँ M25 होला, M35 होला, त्यो विभिन्न डिजाइन मिक्स अनुसारको विभिन्न खालको कर्भहरू है।
नर्मल वेट एग्रिगेट युज गरेको नर्मल वेट कङ्क्रिटको। त्यसै गरी फिगर 2 मा हेर्न सक्नुहुन्छ स्ट्रेस र स्ट्रेन पहिला सुरु 0 भयो, त्यसपछि हामीले स्ट्रेन बढाउँदै गयौँ, सर्टेन अघि जस्तै सर्टेन एउटा स्ट्रेस नपुग्ने जेलसम्म त्यो लिनियरली बिहेभ गरेर आउँछ। भन्नुको अर्थ स्ट्रेन चाहिँ स्ट्रेस जो हामीले जति दिइरहेको हुन्छौँ त्यसकै लिनियरली त्यसकै प्रपोर्सनल रूपमा बढिरहेको हुन्छ। एउटा पोइन्ट आउँछ त्यो चाहिँ जेनरली के हुन्छ त 0.45 एफसी ड्यास भन्छ हामीले। त्यो एफसी ड्यास भनेको चाहिँ म्याक्सिमम यो कहाँसम्म पुगेको छ त्यसलाई चाहिँ एफसी ड्यास भनिन्छ। अब यो केसमा यो कर्भको लागि हेर्नुभयो भने यो लगभग कति पुगेको छ त यो भन्दाखेरि 70 जति पुगेको छ। एफसी ड्यास भनेको 70 को लगभग 0.45 होइन। भन्नुको अर्थ लगभग आधी जति भनेपछि 70 को आधी भनेपछि 35 सम्म स्ट्रेस चाहिँ 35 भनेको 20-40 यहाँ भयो, यहाँनिर 30 कतै पर्छ, 35 भनेपछि यहाँनिरसम्म। अब यहाँनिरसम्म चाहिँ यसले चाहिँ लिनियर बिहेभियर देखाउँछ भन्छ होइन। त्यसपछि चाहिँ नन लिनियर इलास्टिक बिहेभियर देखाउँछ भन्छ होइन। त्यसपछि चाहिँ फेरि पछि यहाँ गएर चाहिँ के हुन्छ त यसले चाहिँ अलिकति यहाँनिर यो म्याक्सिमम स्ट्रेस डेभलप भएको बेलामा चाहिँ माइक्रो क्र्याक्सहरू आउने भएको कारणले गर्दाखेरि त्यो हामीले थोरै स्ट्रेस दिए तापनि स्ट्रेन चाहिँ बढ्दै जान्छ। अन्तिममा गएर यहाँनिर चाहिँ पुरै भाँची त्यो एकदम के भन्छ पुरै फेल नै हुन्छ है। यहाँनिर चाहिँ क्र्याक्स यो सबभन्दा टपको पोइन्टमा चाहिँ क्र्याक्सहरू मात्रै आउँछ, माइक्रो क्र्याक्सहरू मात्र। पछि चाहिँ त्यो क्र्याक्सहरू ठुलो भएर कङ्क्रिटै 2 टुक्रा हुने त्यस्तो एकदम फ्र्याक्चर हुने खालको टेन्डेन्सी चाहिँ यो अन्तिममा देखाउँदैन है। लाइट वेट कङ्क्रिटको लागि र नर्मल वेटको कङ्क्रिटको लागि तपाईँहरूले फरक हेर्नुभयो भने के देख्नुहुन्छ त भन्दा कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ नर्मल वेट एग्रिगेटको लागि जेनरली बढी हुने गर्छ होइन। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि नर्मल वेट एग्रिगेटको लागि जुन यो पछाडि यो म्याक्सिमम पुगिसकेपछि चाहिँ के छ त तल झरेको छ, यो झर्ने टेन्डेन्सी चाहिँ यो अलिक लामो छ होइन। यो अलि लामो छ यो कर्भ। यसको भन्नुको अर्थ के त भन्दा कङ्क्रिट चाहिँ माइक्रो स्ट्रक्चरल लेभलमा क्र्याक भइसकेपछि पनि यसले चाहिँ थोरै स्ट्रेस चाहिँ घटाउँदै जाँदाखेरि स्ट्रेस घटाउँदै जाँदाखेरि अलिक बढी समयसम्म क्र्याक नभइकन बस्न सक्ने भयो होइन। त्यो टोटल्ली फ्र्याक्चर नभइकन बस्न सक्ने भयो नर्मल वेट एग्रिगेटको लागि भने। लाइट वेट एग्रिगेटको लागि चाहिँ के त कङ्क्रिट म्याक्सिमम स्ट्रेस लिइसकेपछि हामीले थोरै गरेर स्ट्रेस दिँदा घटाउँदै जाँदाखेरिमा एकदम थोरै समयको लागि थोरै स्ट्रेन्थको लागि मात्रै यसले लिन सक्ने भयो। त्यसपछि त्यो चाँडै फ्र्याक्चर होइन त्यो देखाएको। अनि यो फिगर 3 मा चाहिँ स्ट्रेस स्ट्रेन कर्भ फर डिफ्रेन्ट लोडिङ रेट दिइरहेको छ। यसमा चाहिँ बेसिकली स्ट्रेन रेट चाहिँ 0.001 पर मिनट हामीले दिइरहेको हो है। त्यो चाहिँ अब एउटा चाहिँ 1 मिनटको लागि छ एउटा कर्भ, एउटा 1 आवरको लागि छ, एउटा 1 डेको लागि छ, अनि अर्को चाहिँ 100 डेजको लागि छ होइन। 100 डेजको लागि स्ट्रेन रेट चाहिँ 0.001 पर मिनटको दरले हामीले चाहिँ प्लट गर्दै गयौँ भने कङ्क्रिटको स्ट्रेस डिभाइडेड बाई एफसी ड्यास भन्नुको अर्थ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस त्यसले कति लिन सक्छ त्यसलाई डिभाइड गर्दै गइयो भने चाहिँ यस्तो खालको कर्भहरू आउँदो रहेछ है। यो चाहिँ यति नै भयो। अब अलिकति यो स्लाइड हेऱ्यो भने झन् बढी बुझिन्छ होला। फिगर 1 एन्ड फिगर 2 सोज स्ट्रेस स्ट्रेन कर्भ फर नर्मल वेट एन्ड लाइट वेट कङ्क्रिट रेस्पेक्टिभली होइन। त्यो अघि नै भइहाल्यो। अनि देयर इज अ सेट अफ कर्भ on each figure which represents the strength of the concrete, that is higher curves show higher concrete strength भनिहाले। यो माथिको कर्भको लागि चाहिँ यो चाहिँ मानौ M80 जस्तो M80 को कङ्क्रिटको जस्तो छ। यो चाहिँ M70 को कङ्क्रिटको लागि होला सेकेन्डको कर्भ। त्यसै गरी M30 को लागि M45 को लागि हुन सक्छ यो कर्भ होइन। जति माथिको
अग्लो अग्लो कर्व त्यो त्यति नै हाई स्ट्रेन्थ कङ्क्रिटको स्ट्रेस स्ट्रेन कर्व हो भनेर भन्न खोजे। अनि अर्को पोइन्टमा चाहिँ के छ त भन्दाखेरि फिगर 3 shows how the shape of concrete stress strain curve changes based on the speed of loading. त्यो पनि अलिकति कुरा गरिहाल्यो। यो चाहिँ लोडिङ रेट अनुसार कसरी चाहिँ तपाईको यो कङ्क्रिटको स्ट्रेस चाहिँ भ्यारी भइरहेछ त स्ट्रेन्थसँग भन्ने हिसाबले देखाइरहेको हो। त्यसैगरी despite the fact that speed of testing and concrete density influences the shape of the stress strain curve, it can be noticed that all curves show nearly the same character, that is they undergo the same stages under loading. ले भन्न खोजेको चाहिँ तपाईले यो नर्मल वेट कङ्क्रिटको लागि अथवा लाइट वेट कङ्क्रिटको लागि दुईटैको लागि चाहिँ यो कर्वहरु स्ट्रेस कर्वहरु हेर्नुभयो भने के हुन्छ त फन्डामेन्टल प्रपर्टी चाहिँ एउटै खालको हुन्छ। पहिला सुरु लिनियर हुन्छ, लिनियर त पनि इलास्टिक हुन्छ, त्यसपछि के हुन्छ त नन लिनियर हुन्छ, त्यसपछि चाहिँ यसरी बिस्तारै स्ट्रेन यसको स्ट्रेस घटाउँदै जाँदाखेरि स्ट्रेन बढ्दै जाने खालको हुन्छ हैन। यो तीनटा स्टेजेस अथवा तीनटा पार्ट चाहिँ दुईटैमा एउटै खालको हुन्छ। यता पनि त्यस्तै नै हुन्छ 0.45 सम्म चाहिँ लिनियरली इलास्टिक हुन्छ, त्यसपछि के हुन्छ त नन लिनियर हुन्छ, त्यसपछि थोरै अलिकति घटेको छ, यसमा चाहिँ धेरै घटेको छ नर्मल वेटमा चाहिँ हैन। त्यो हिसाबको हुन्छ। अब यो तीनटा पार्टलाई अझै राम्रोसँग एक्सप्लेन गर्न खोजिएको छ। स्ट्रेट अर इलास्टिक पोर्सन पहिला सुरु के त अघि भनिहाले 0 देखि 0.45 FC डैश भन्नुको अर्थ म्याक्सिमम यो कर्वको लागि 80 मानौ 82 छ भने FC डैश चाहिँ 82 हुने भयो। 82 भनेपछि 0.45 into 82 भनेपछि लगभग तपाईको 40 जति हुने भयो। यहाँसम्म चाहिँ लगभग लिनियरली इलास्टिक हुन्छ, स्ट्रेट लाइन हुन्छ यो भन्न खोजे। पोर्सन सम्म चाहिँ के हुन्छ त यहाँ सर पढौं। इनिशियली द all stress strain curve figure 1 and figure 2 are fairly straight हैन। नर्मल वेटको लागि पनि अनि के भन्छ लाइट वेटको लागि दुईटैको लागि स्ट्रेट हुन्छ। and strain are proportional. Stress and strain are proportional. With this stage, the material should be able to retain its original shape if the load is removed. यो स्टेजमा चाहिँ के हुन्छ त यो स्टेजमा चाहिँ तपाईको लोड हटाइसकेपछि त्यो आफ्नो ओरिजिनल शेपमा जान्छ हैन। The elastic range of concrete stress strain curve continues up to 0.45 FC dash भन्नुको अर्थ maximum concrete compressive strength। यो कर्वमा maximum concrete compressive strength मैले भनिहाले। जहाँसम्म चाहिँ maximum यो माथिसम्म कर्व गएको छ त्यसलाई चाहिँ maximum compressive strength of concrete भनिन्छ। त्यसको 0.45 सम्म चाहिँ जान्छ भन्ने कुरा linear curve हैन। अनि the slope of elastic part of stress strain curve is concrete modulus of elasticity हैन। त्यसको अब तपाईहरुलाई थाहा छँदैछ स्ट्रेस स्ट्रेन कर्वको चाहिँ स्लोप भनेको चाहिँ के हो त मोडुलस अफ इलास्टिसिटी हो हैन। त्यसलाई अब तपाईहरुले त्यसरी सम्झिन गाह्रो भयो भने के गर्न सक्नुहुन्छ, तपाईहरुलाई हुक्स ल त थाहा छँदैछ। हुक्स लले के भन्छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन अथवा स्ट्रेस इज इक्वल्स टु के त मोडुलस अफ इलास्टिसिटी अथवा यंग्स मोडुलस इन्टु स्ट्रेन हैन। भनेपछि स्ट्रेस बाइ स्ट्रेन भनेको यंग्स मोडुलस अफ इलास्टिसिटी रहेछ हैन। त्यसलाई डेल्टा y बाइ डेल्टा x गर्नुभयो भने त डेल्टा y स्ट्रेस हुन्छ, डेल्टा x चाहिँ स्ट्रेन हुन्छ भनेपछि tan थीटा इज इक्वल्स टु डेल्टा y बाइ डेल्टा x हैन। भनेपछि यसको यो जुन यो स्ट्रेट लाइन छ त्यसको स्लोप भनेको चाहिँ के हुने भयो त tan थीटा हुने भयो। tan थीटा भनेपछि डेल्टा y बाइ डेल्टा x, डेल्टा y भन्नुको अर्थ कम्प्रेसिभ स्ट्रेस भयो, कम्प्रेसिभ स्ट्रेसको चेन्ज भयो अनि डेल्टा x भन्नुको अर्थ स्ट्रेनको चेन्ज भयो हैन। The modulus of elasticity of concrete increases as its strength is increased. तपाईको यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो इलास्टिक मोडुलस चाहिँ एउटा कन्स्ट्यान्ट जस्तो हुन्छ। यो लिनियर केसमा चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यसपछि चाहिँ के हुन्छ त मोडुलस अफ इलास्टिसिटी चाहिँ
घट्दै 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 जान्छ है, बिस्तारै घट्दै जान्छ। त्यो चाहिँ हामीले नम्बर 2 पिक पोइन्ट अर म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस पोइन्ट अन्तर्गत पढ्छौँ। बेसिकल्ली यो स्टेटमेन्टले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जति हाई स्ट्रेन्थ कङ्क्रिट भयो, जस्तै यो सबभन्दा तलको कर्भ को लागि चाहिँ तपाईँको यो कम स्ट्रेन्थको कङ्क्रिटको कर्भ हो नि त होइन, जम्मा यसको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ लगभग के अरे 20 MPa जति छ होइन, यो सबभन्दा तलको कर्भको लागि भने यो सबभन्दा कर्भको माथिको लागि 82 MPa जति छ। यो 82 MPa वाला कङ्क्रिटको चाहिँ मोडुलस अफ इलास्टिसिटी तपाईँले हेर्नुभयो भने यसको चाहिँ बढी छ विथ इन कम्पेरिजन टु यो 20 MPa वाला कङ्क्रिटको कर्भ होइन, कङ्क्रिटको चाहिँ मोडुलस अफ इलास्टिसिटी। अब यसको भन्नुको अर्थ यसको स्लोप चाहिँ यो सबभन्दा तलको ग्राफको स्लोप चाहिँ सबभन्दा माथिको ग्राफको स्लोप भन्दा कम छ होइन। जति स्ट्रेन्थ बढी भयो त्यति यो स्ट्रेस स्ट्रेन कर्भको स्लोप बढी हुने भयो एन्ड देन मोडुलस अफ इलास्टिसिटी बढी हो। त्यसपछि हामी लिनियर एउटा रेन्ज अथवा इलास्टिक लिनियर पोर्सनको त हामीले कुरा गऱ्यौँ। त्यसपछि के आउँछ त नन लिनियर पोर्सन आउँछ त भने मैले होइन, त्यसलाई चाहिँ अब पिक पोइन्ट अर म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस पोइन्ट भनेर यहाँ लेखिरहेको छ। सर पढ्छु म। द इलास्टिक रेन्ज इज एक्सिडेड एन्ड कङ्क्रिट बिगिन टु सो plastic behavior when a load is further increased. After elastic range, the curve starts to horizontal, reaching maximum compressive stress, maximum compressive strength. For normal weight concrete, the maximum stress is realized at compressive strength ranges from 0.002 to 0.003. However, for lightweight concrete, the maximum stress reached at strain ranges from 0.003 to 0.0035. The higher result of strain in both costs represent larger strength. For normal weight concrete, the ACI code specified that a strain of 0.003 is maximum strain that concrete can reach, and this value used for design of concrete structural element. However, the European code assumes concrete can reach a strain of 0.0035, and hence this value is used for the design of concrete structural element. अब यसलाई अलिकति मैले एक्सप्लेन गर्न खोज्छु। खासमा के भनेको भन्दाखेरि लगभग यो 82 MPa वाला को कर्भ तपाईँले नर्मल वेट एग्रिगेटको हेर्नुभयो भने चाहिँ यहाँनिर के पाउनुहुन्छ त सर्टेन 0.45 इन्टु 82 MPa को स्ट्रेससम्म चाहिँ तपाईँले लगभग लिनियर पाउनुहुन्छ, लिनियर इलास्टिक बिहेभियर पाउनुहुन्छ है। त्यसपछि चाहिँ नन लिनियर इलास्टिक बिहेभियर पाउनुहुन्छ। त्यसपछि चाहिँ कहाँसम्म नन इलास्टिक लिनियर नन इलास्टिक भन्नुहुन्छ, इलास्टिक नन लिनियर बिहेभियर पाउनुहुन्छ त भन्दाखेरि म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस आउने जेलसम्म होइन, म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस आउने जेलसम्म। त्यतिखेर चाहिँ इलास्टिक भन्नुको अर्थ मटेरियल डिफर्म भए पनि ओरिजिनल सेपमा आउँछ, तर त्यो चाहिँ नन लिनियर खालको प्रपर्टी देखाउँछ। अब म्याक्सिमम कम्प्रेसिभ स्ट्रेसको लेभलमा पुगिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको बिस्तारी बिस्तारी त्यो माइक्रो क्र्याक्सको कारणले गर्दाखेरि ट्रान्जिसन जोन भनेर हामीले पढ्यौँ नि त, ट्रान्जिसन जोनबाट चाहिँ क्र्याक्सहरू प्रोपागेट हुँदै जान्छ। त्यो क्र्याक्सहरू प्रोपागेट हुन थालिसकेपछि हामीले कम्प्रेसिभ स्ट्रेसको मात्रा घटाए तापनि स्ट्रेन चाहिँ बढ्दै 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 जान्छ है। यो कम्प्रेसिभ स्ट्रेसको मात्रा हामीले घटाए तापनि स्ट्रेनको मात्रा चाहिँ के हुन्छ त बढ्दै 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 गइरहेछ। सो हामीले यो बिचमा चाहिँ के भनेर पढ्नु पर्यो त दोस्रो यो पोइन्टमा चाहिँ के भनेर सम्झिनु पर्यो त भन्दा पहिला सुरु चाहिँ लिनियर इलास्टिक हुन्थ्यो, त्यसपछि दोस्रो केसमा चाहिँ तपाईँको नन लिनियर इलास्टिक भयो। म्याक्सिमम कम्प्रेसिभ स्ट्रेसमा पुगिसकेपछि यो प्लास्टिक बिहेभ गर्छ कङ्क्रिट भनेर पढ्नुपर्छ है। म्याक्सिमम स्ट्रेसमा पुगिसकेपछि कङ्क्रिट चाहिँ प्लास्टिक बिहेभ गर्ने भयो भनेर सम्झिनु। अनि यसले अब यहाँनिर 0.002 0.003 भन्दैछ, यो केही पनि भने होइन, तपाईँको स्ट्रेन होइन, स्ट्रेन जुन म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन्थ भनौँ, म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कुन रिजनमा फल गर्छ त
कति स्ट्रेन हुँदाखेरि म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस हुन्छ त भनेर यसले भन्न खोजेको। यो फिगरमा हेर्नुभयो भने 0.002 देखि 0.003 सम्ममा चाहिँ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन चाहिँ फल गर्दो रहेछ। 0.002 देखि 0.003 स्ट्रेन हुँदाखेरि चाहिँ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस हुँदो रहेछ कङ्क्रिटमा, हैन। त्यसै गरी लाइट वेट कङ्क्रिटको लागि चाहिँ हेर्नुभयो भने 0.003 देखि 0.0035 स्ट्रेन हुने बेलासम्ममा म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस अफ कङ्क्रिट हुँदो रहेछ, हैन। त्यो हुँदो रहेछ। देयरफोर हामीले स्ट्रक्चर डिजाइन गर्दाखेरि कङ्क्रिट स्ट्रक्चरल एलिमेन्ट जस्तै बिमहरू, कलमहरू यस्ता डिजाइन गर्दाखेरि पछि पढ्नुहुन्छ तपाईले चाहिँ लिमिट स्टेट अन्तर्गत त्यतिखेर चाहिँ म्याक्सिमम स्ट्रेस सरी म्याक्सिमम स्ट्रेन परमिसिबल चाहिँ 0.0035 लिनुहुन्छ। म्याक्सिमम स्ट्रेन परमिसिबल इन कङ्क्रिट चाहिँ 0.0035 लिनुहुन्छ। त्योभन्दा बढी स्ट्रेन चाहिँ बनाउनु हुँदैन भन्नुहुन्छ है। त्यसरी चाहिँ डिजाइन गर्नुहुन्छ भन्न खोजेँ है। बेसिकली यो स्ट्रेस स्ट्रेन कर्वको चाहिँ पढेपछि नै मान्छेले ल 0.0035 भन्दा स्ट्रेन बढी हुनु हुँदैन, देयरफोर हामीले यो चाहिँ एउटा म्याक्सिमम क्राइटेरिया यो हेरेर डिजाइन गर्नुपर्छ भनेर मान्छेले त्यो हिसाबमा गरिरहेको है। के अरे च्याप्टर आउँछ यो 3 नम्बरमा चाहिँ डिसेन्डिङ पोर्सन छ हैन। अब अघि चाहिँ हामीले कहाँसँग कुरा गरियो त कर्वको भन्दाखेरि एउटा चाहिँ पहिला सुरु लिनियर इलास्टिक पढ्यो, त्यसपछि नन लिनियर इलास्टिक, अनि अन्तिममा गएर प्लास्टिकको कुरा गरियो। त्यसपछि थर्ड पोर्सनमा चाहिँ हामीले के पढ्छौँ त भन्दा यो तपाईको डिसेन्डिङ पोर्सन जुन छ डिसेन्डिङ पोर्सन हामीले पढ्छ थर्ड पोर्सनमा। After reaching maximum stress, all the curves show descending trend. Maximum stress पछि सबै descending trend देखाउँछ कर्वले भन्दैछ। The characteristics of the stress strain curve in descending part is based on the method of testing. कस्तो खालको कर्व हुन्छ भन्ने कुरा चाहिँ मेथड अफ टेस्टिङमा डिपेन्ड गर्छ भनेर भन्दैछ। Long stable descending part is achieved if special testing procedure is employed to guarantee a constant strain rate while cylinder resistance is decreasing. However, if the special testing procedure is not followed, then unloading after peak point would be quick and the descending portion of the curve would not be the same भन्दैछ। अब भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो डिसेन्डिङ पोर्सन चाहिँ हामीले स्ट्रेस जुन लगाइरहेको छ त्यो चाहिँ हामीले के गर्ने हो त घटाउँदै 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 जाने हो हैन, बिस्तारै घटाउँदै जाने हो। यो चाहिँ अलिकति स्पेशल टेस्टिङ मेकानिजम भएको बेलामा मात्र यो डिसेन्डिङ कर्व यति लामो निकाल्न मिल्छ, नभए एकदम छोटो मात्रै आउँछ है। भन्नुको अर्थ स्ट्रेसलाई त हामीले कन्ट्रोल गर्नु पर्यो नि त, त्यो कन्ट्रोल गर्नको लागि स्पेशल टेस्टिङ चाहिँ एउटा एपरेटस चाहियो हैन। हामीले बेसिकली युटिएम बाटै गर्ने हो यो तपाईको स्ट्रेस र स्ट्रेनको यो रिलेसनशिप यो कर्वको प्लट गर्ने हो हैन। के गरिन्छ त भन्दा बेसिकली जुन क्युब बनाइएको थियो हामीले कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङको लागि त्यो क्युबलाई चाहिँ युटिएम अथवा युनिभर्सल टेन्साइल स्ट्रेन्थ टेस्टिङ मसिन हैन, बेसिकली त्यही नै हो। अब त्यो थिच्दाखेरिमा चाहिँ स्ट्रेस हामीले कन्ट्रोल गर्छौँ। स्ट्रेनको लागि चाहिँ त्यहाँनिर डायल गज राखेर कति डिफ्लेक्सन भइरहेछ त भनेर त्यो स्ट्रेन चाहिँ डायल गजको मद्दतले मेजर गर्ने हो। अनि पोइन्ट्सहरू आउँछ, त्यो पोइन्ट्सहरूलाई प्लट गरेर अनि त्यो पोइन्ट्सहरूलाई जोडिसकेपछि चाहिँ स्ट्रेस स्ट्रेन कर्व आएको हो। यो कर्व जुन छ त्यो त्यसरी आएको कर्व हो हैन। अब चाहिँ स्ट्रेस चाहिँ हामीले बिस्तारै घटाउन सक्ने खालको एपरेटस छैन भने यो कर्व चाहिँ आउँदैन क्लियरली। यो तल डिसेन्डिङ पार्टको कर्व चाहिँ थोरै मात्र तल झरेको खालको आइदिन सक्छ हैन, अथवा यहीँनिर एब्रप्टली यो म्याक्सिमम स्ट्रेसमा पुग्ने बित्तिकै एब्रप्टली कङ्क्रिट ब्रेक भएको मात्रै खालको कर्वले देखाइदिन सक्छ हैन। त्यो भएर चाहिँ अलिकति यो पार्टको लागि चाहिँ त्यो चाहियो भन्ने कुरा हो।
अनि अन्तिममा अब यो फिगर 4 राखेको छु मैले। यसमा चाहिँ स्ट्रेस स्ट्रेन कर्भ फर भेरियस मिक्सेस देखाइरहेछ। अब यो बेसिकली तपाईँको यो कर्भ र यो कर्भ भन्नु उस्तै उस्तै खालको नै हो है। यो र यो कर्भमा त्यति फरक चाहिँ छैन। जस्ट यो कर्भ चाहिँ मैले किन राखेको भन्दाखेरि तपाईँले अलिकति नोमिनल मिक्समा याद छ भने 1 3 5 हैन, 1 1.5 अनि 3.5 अनि 1 1 2 यस्तो खालको मिक्सेसहरू हामीले हेरेका थियौँ। यस्तो खालको मिक्सेसहरू प्रयोग गर्दाखेरि कस्तो आउँदो रहेछ त स्ट्रेस स्ट्रेन कर्भ हैन, कम्प्रेसिभ स्ट्रेन्थ भर्सेस स्ट्रेन कस्तो आउँदो रहेछ त भनेर हेर्न सक्नुहुन्छ भनेर मात्रै राखिदिएको। यो पनि त्यति इम्पोर्टेन्ट कुरा चाहिँ छैन यसमा, अरू सबै कुरा पढिसकेको छ। सर अब हजुर यो हामीले कम्प्रेसिभ स्ट्रेन हामीले कति डेजको लागि हेरेको कि के हो सर? यो सबै हामीले 28 दिनमै गरेर हो ए है, 28 दिनमा गरेर हो। म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन गेन गरिसकेकै हुन्छ होइन सर हाम्रो 28 डेजमा त लगभग 50-60% जति हाराहारी त स्ट्रेन आइसकेको हुन्छ नि होइन सर? हो 28 दिनमा के गरेको भन्दा बाबु होइन, तिम्रो कम्प्रेसिभ स्ट्रेस हामीले 28 दिनको क्युब सम्झ है। त्यसलाई 28 दिनको क्युब ल्याएर तिमीले युटिएममा चाहिँ राख्यौ अनि तिमीले 2 एमपिए लोड दियौ। खासमा तिमीले 20 एमपिए को लागि भनेर डिजाइन गरेको थियो कङ्क्रिट, तिमीले 2 एमपिए लोड दियौ। अनि त्यो युटिएममा लोड दिइसकेपछि चाहिँ तिमीले के गर्यौ त भन्दाखेरि डायल गजले त्यहाँ कति डिफर्मेसन आइरहेछ त्यो डिफर्मेसन नाप्यो, ओरिजिनल लेन्थ तिमीलाई थाहा छ, अनि स्ट्रेन निकाल्छौ। त्यो स्ट्रेन लाई एक्स एक्सिसमा राख्छौ अनि तिमीले जति लोड दिएको छौ, मतलब 2 एमपिए दिएको छौ पहिला भने त्यसलाई वाइ एक्सिसमा राख्छौ भनेपछि एक्स र वाइ त्यसरी प्लट गर्दै गएपछि पोइन्ट्सहरू आउँदै जान्छ नि त, हो कि हैन? बुझ्यौ नि? बुझ्यो सर। अब मोडुलस अफ इलास्टिसिटीको कुरा गरौँ। अब यो चाहिँ बेसिकली अगाडिकै स्ट्रेस स्ट्रेन कर्भसँग रिलेटेड भएको टपिक हो। स्ट्रेस स्ट्रेन कर्भको स्लोप भनेको मोडुलस अफ इलास्टिसिटी हो भन्ने तपाईहरुलाई अघि मैले भनिसके हैन। Modulus of elasticity of concrete is defined as the ratio of applied stress to the corresponding strain. हैन, यो भनिराख्नु पर्ने त त्यस्तो जरुरी छ जस्तो लाग्दैन। It reflects the ability of concrete to deflect elastically, हैन। इलास्टिक डिफर्मेसन चाहिँ कति हुन सक्छ त भन्ने एउटा यसले आइडिया दिन्छ हैन। मोडुलस अफ इलास्टिसिटीले एउटा आइडिया दिने भयो भन्ने कुरा हो। In the design of concrete structures, modulus of elasticity is considerably important that requires to be defined. Important हुन्छ modulus of elasticity पनि भनेर भन्दैछ। अब कुन हिसाबमा हुन्छ त भनेर यहाँ लेखिरहेछ। The linear analysis of elements such which is based on elastic theory is used in some cases to satisfy requirements of collapse and serviceability limit state, such as in the design of pre-stressed concrete structure भन्दैछ। अब यो भन्न खोजेको चाहिँ बेसिकली अब तपाईहरुले यो धेरै ल्याङ्ग्वेज गाह्रो भए तापनि अलिकति सिम्प्लिफाई गरेर भनौं। प्रिस्ट्रेस कङ्क्रिट स्ट्रक्चरको लागि होस् अथवा आरसीसी स्ट्रक्चरको लागि होस् अथवा पीसीसी कै लागि पनि होस्, किन नहोस्, त्यो डिजाइन गर्ने बेलामा चाहिँ मोडुलस अफ इलास्टिसिटी इम्पोर्टेन्ट हुन्छ भन्न खोजे हो। अनि लिनियर एनालिसिस भन्नुको अर्थ स्ट्रेस र स्ट्रेन चाहिँ हाम्रो वर्किङ लोड भन्छौँ। अब वर्किङ लोड भनेको फेरि अब छुट्टै चिज कथा छ त्यसको। कसरी भन्ने यसलाई भन्दाखेरि एउटा हुन्छ लिमिट स्टेट अफ कोल्याप्स हुन्छ एउटा, ठीक छ। लिमिट स्टेट अफ कोल्याप्स भन्नुको अर्थ यति लोड लाग्यो भने बेन्डिङमा, शेयरमा अनि विभिन्न अरू 4 वटा हुन्छ। त्यो 4 वटा कन्डिसनमा यति लोड लाग्यो भने चाहिँ स्ट्रक्चर ढल्न सक्छ है भनेर तपाईले क्याल्कुलेट गर्नु भएको लिमिट भनेको चाहिँ लिमिट स्टेट अफ कोल्याप्स हुन्छ। अनि अर्को लिमिट स्टेट अफ सर्भिसेबिलिटी भनेको चाहिँ यति भाइब्रेसन भन्दा बढी भइरहेछ, यति भाइब्रेसन भन्ने कङ्क्रिटको स्ट्रक्चरमा
त्यो चाहिँ राम्रो हुँदैन। देयरफोर हामीले यति चाहिँ लिमिट तोक्नुपर्छ भाइब्रेसनको अथवा यति चाहिँ डिफ्लेक्सनको लिमिट तोक्नुपर्छ हैन। बीम तपाईँले पुलहरू देख्नुभयो नि त, पुल खासमा हामीले आँखाले देख्दा हरिजोन्टल देखे पनि त्यो हरिजोन्टल नहुन सक्छ। त्यहाँनिर चाहिँ डिफ्लेक्सन्सहरू आफ्नो सेल्फ वेटको कारणले गर्दा र माथिबाट जुन गाडीहरू कुदिरहेको छ त्यसको कारणले गर्दा डिफ्लेक्सन थोरै मात्रामा भइरहेको हुन्छ। त्यो डिफ्लेक्सन चाहिँ कति मात्रामा हुनुपर्छ राम्ररी फङ्सन गर्नको लागि त्यो ब्रिज स्टेट अफ सर्भिसेबिलिटी हो। अब त्यो डिफ्लेक्सन तपाईँलाई यति राख्नुपर्छ भनेर लिमिट स्टेट अफ सर्भिसेबिलिटीले तोकिदिन्छ। अनि फोर्स यति लाग्छ भनेर तपाईँहरूले क्याल्कुलेट गरिरहनु भएको हुन्छ। अब युनिट लोड मेथडबाट चाहिँ तपाईँहरूले गाडी गुडिरहेको केसमा लोड कति लाग्छ त ब्रिजमा भन्ने हिसाब पनि एउटा गरिसक्नु भएको छ। फन्डामेन्टल प्रिन्सिपल त हो, तर त्यसमा अझै एक्युरेसीको लागि के भन्छ त्यो धेरै फ्याक्टर्सहरू अरू राख्नुहुन्छ होला हैन। त्यो राख्न सकिन्छ हैन। बेसिकली हामीले स्ट्रेस दिए अनुसार कति डिफ्लेक्सन हुन्छ त भन्ने कुरा लिमिट स्टेट अफ सर्भिसेबिलिटीलाई भ्यालिड गराउनलाई इम्पोर्टेन्ट हुन्छ र कति स्ट्रेस दिँदाखेरि कति स्ट्रेन डेभलप हुन्छ त अथवा कति डिफर्मेसन डेभलप हुन्छ त भन्ने चाहिँ हामीलाई मोडुलस अफ इलास्टिसिटीले दिन्छ भन्न खोज्या मात्रै हो यसमा है। त्यति धेरै यो ठुल्ठुलो टर्म्स छ। अब यो चाहिँ आरसिसी नपढेको कारणले गर्दा अलिक गाह्रो हुन सक्छ भनेर सिम्पल गर्न खोजेको। मोडुलस अफ इलास्टिसिटी इज युज टु क्याल्कुलेट मोडुलर रेसियो इन आरसिसी डिजाइन भनेर भने। अब यो पनि मैले एकदम सिम्प्लिफाई गरेर लेखेको। आरसिसी डिजाइनमा चाहिँ तपाईँहरूको एउटा मोडुलर रेसियो भन्ने एउटा टर्म आउँछ है। त्यो मोडुलर रेसियो भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी अफ कङ्क्रिट बाई मोडुलस अफ इलास्टिसिटी अफ तपाईँको रिबार हैन अथवा स्टिल हैन। कस्तो खालको अब एफई 250 विभिन्न कुराहरू छ त्यहाँ, त्यो छोडिदिउँ। बेसिकल्ली इलास्टिक मोडुलस अफ कङ्क्रिट बाई इलास्टिक मोडुलस अफ स्टिल, यो मोडुलर रेसियो चाहिँ डिजाइन आरसिसी डिजाइनमा तपाईँहरूले खुब प्रयोग गर्नुहुन्छ। त्यो निकाल्नको लागि पनि मोडुलस अफ इलास्टिसिटी चाहियो, अफ कङ्क्रिट चाहिँ चाहियो भन्न खोजे हो। अनि मोडुलस अफ इलास्टिसिटी अफ कङ्क्रिट चाहिँ इन्डियन स्ट्यान्डर्डले दिइरहेको हुन्छ। यो इसी इज इक्वल्स टु 5200 एफसी ड्यास भनेर छ। यो चाहिँ इन्डियन स्ट्यान्डर्डले दिएको एफसी ड्यास भनेको चाहिँ यसमा क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ हो। यो भनेको तपाईँहरूलाई थाहा छँदैछ। यो बेसिकली न्युटन पर एमएम स्क्वायरमा राख्नु पर्यो एफसी ड्यास युनिटमा हैन। एमपिए अथवा न्युटन पर एमएम स्क्वायरमा राख्नु पर्यो एफसी ड्यास। त्यसपछि इसी पनि केमा आउँछ त न्युटन पर एमएम स्क्वायरमा आउँछ है। यो चाहिँ एउटा इम्पेरिकल रिलेसनसिप हो। अब मोडुलस अफ इलास्टिसिटी अघि पनि कुरा गरे स्ट्रेस स्ट्रेन कर्भको स्लोप हो भनेर भने। स्लोप निकाल्न पनि धेरै तरिकाले निकाल्न सकिन्छ हैन। एउटा चाहिँ तपाईँले यो स्ट्रेस स्ट्रेन कर्भ अफ कङ्क्रिट यदि यो मान्नुहुन्छ भने एउटा चाहिँ ओरिजिनमा ट्यान्जेन्ट तानेर त्यसको स्लोप लिदिनु भयो भने त्यो मोडुलस अफ इलास्टिसिटीलाई चाहिँ इनिशियल ट्यान्जेन्शियल मोडुलस भन्छ। इनिशियल ट्यान्जेन्शियल मोडुलस, इनिशियल भन्नुको अर्थ ओरिजिन, ट्यान्जेन्शियल भन्नुको अर्थ ट्यान्जेन्ट ओरिजिनमा मात्र टच गराएर हामीले तानेको ट्यान्जेन्ट तानेको, अनि मोडुलस इलास्टिक मोडुलस इलास्टिसिटी भइहाल्यो हैन। मोडुलस भनेको ट्यान्जेन्शियल इनिशियल ट्यान्जेन्शियल मोडुलस भन्छ। अब कुनै एउटा पोइन्टमा तपाईँले ट्यान्जेन्ट तान्नु भयो भने त्यसको स्लोप लिनु भयो भने के दिन्छ त ट्यान्जेन्ट मोडुलस फर कुनै फर द्याट पोइन्ट हैन। ट्यान्जेन्ट मोडुलस फर द्याट पोइन्ट इट गिभ्स यु। त्यसपछि अर्को भनेको चाहिँ ट्यान्जेन्ट मोडुलस भयो एउटा चाहिँ ओरिजिनबाट तान्नुभयो, अरू एउटा चाहिँ कुनै पोइन्टबाट तान्नुभयो। अर्को चाहिँ सेकेन्ड मोडुलस अफ इलास्टिसिटी भन्ने हुन्छ। त्यो सेकेन्ड मोडुलस अफ इलास्टिसिटी चाहिँ के हो त भन्दाखेरि ओरिजिनबाट कुनै एउटा
पोइन्टमा कर्वको कुनै एउटा पोइन्टमा जोइन गराएर यसरी डट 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 लाइनले रिप्रेजेन्ट गरिरहेको छ, यसको स्लोप यो लाइनको स्लोप लिइदिनु भयो भने त्यसलाई सेकेन्ड मोडुलस भन्छ। त्यसै गरी अर्को हुन्छ कर्ड मोडुलस हुन्छ, यहाँ फिगरमा छैन। कर्ड मोडुलसले चाहिँ के गर्छ त, कर्वको कुनै दुईटा पोइन्ट, एउटा ओरिजिन होइन, दुईटा नै यो कर्वको पोइन्ट होइन, दुईटा, एउटा पोइन्ट मानौँ यहाँनिर छ मेरो माउसको पोइन्टर ठाउँमा, अनि अर्को पोइन्ट चाहिँ यहाँनिर छ, त्यो दुईटालाई जोइन गर्नुभयो यस्तो खालको लाइन आउला होइन, यहाँदेखि यहाँसम्म एउटा यस्तो खालको स्ट्रेट लाइन आउला, त्यो स्ट्रेट लाइनको स्लोप लिइदिनु भयो भने के आउँछ त, कर्ड मोडुलस अफ इलास्टिसिटी आउने भयो। यो तीनटा खालको मोडुलस अफ इलास्टिसिटी हुन्छ होइन, भनेर यो चाहिँ देखाउनु खोजे हो लेफ्टको फिगरमा। राइटको फिगर भनेको अब यो तपाईँहरूले धेरैचोटि देखिसक्नु भएको फिगर हो। बेसिकली सिमेन्ट पेस्टको मोडुलस अफ इलास्टिसिटी के हुन्छ त, कम हुन्छ, कङ्क्रिटको त्योभन्दा अलिकति बढी हुन्छ, एग्रिगेटको चाहिँ सबभन्दा बढी हुन्छ। यो तीनटा मध्ये मोडुलस अफ इलास्टिसिटी होइन, त्यही देखाउन खोजे हो। अनि अहिलेसम्म हामीले जे कुरा गरिरहेका छौँ त्यो चाहिँ स्ट्याटिक मोडुलस अफ इलास्टिसिटी भन्छ। भन्नुको अर्थ हामीले अहिलेसम्म स्ट्रेस स्ट्रेन कर्वकै आधारमा मोडुलस अफ इलास्टिसिटीको कुरा गरिरहेको थियौँ होइन। पहिला सुरु स्ट्रेस स्ट्रेन कर्व बनायौँ, मैले अघि भने जसरी कसरी त कम्प्रेसिभ स्ट्रेस लाउँदै डिफ्लेक्सन कति हुन्छ नाप्दै नाप्दै निकाल्यौँ। पछि अहिले यो चाहिँ तपाईँको त्यो कर्व प्लट गरिसकेपछि कुनै पोइन्टमा ओरिजिनबाट ट्यान्जेन्ट तान्ने कि कुनै एउटा पोइन्टबाट ट्यान्जेन्ट तान्ने कि ओरिजिनमा कनेक्ट हुने गरी सेकेन्ड तान्ने कि त दुईटा पोइन्टलाई कर्वको दुईटा पोइन्टलाई जोडेर कर्ड बनाएर त्यसको स्लोप लिने होइन, तिनीहरूको स्लोप लिने, त्यसको आधारमा चाहिँ स्ट्याटिक मोडुलस अफ इलास्टिसिटीहरू तपाईँको ट्यान्जेन्सियल मोडुलस, सेकेन्ड मोडुलस र कर्ड मोडुलस तीनटा टाइपको हुँदो रहेछ होइन। भने अर्को खालको स्ट्याटिक मोडुलस अफ इलास्टिसिटी यो भयो। अर्को खालको मोडुलस अफ इलास्टिसिटी हुन्छ डाइनामिक मोडुलस अफ इलास्टिसिटी। यो डाइनामिक मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ अल्ट्रासोनिक पल्स भेलोसिटी मेथड भन्ने जुन हामीले नन डिस्ट्रक्टिभ टेस्टिङमा अलिकति पढियो, त्यसबाट पनि मोडुलस अफ इलास्टिसिटी निकाल्न सकिन्छ। त्यहाँबाट निकालेकोलाई चाहिँ डाइनामिक मोडुलस अफ इलास्टिसिटी भन्छ। त्यसको चाहिँ तपाईँको भ्यालु चाहिँ जेनरली स्ट्याटिक मोडुलस अफ इलास्टिसिटी भन्दा बढी हुन्छ, किनभने बेसिकल्ली त्यसले चाहिँ यो डाइनामिक मोडुलस अफ इलास्टिसिटीमा चाहिँ इन्स्ट्यान्टेनियस एरियाको डिक्रिजलाई लिएको हुँदैन। तपाईँले पहिला माइल्ड स्टिलमा पढ्नु भएको थियो होला, इन्जिनियरिङ स्ट्रेस स्ट्रेन कर्व र ट्रु स्ट्रेस स्ट्रेन कर्वमा के फरक थियो, त्यसमा यो डाइनामिक मोडुलस अफ इलास्टिसिटी र स्ट्याटिक मोडुलस अफ इलास्टिसिटीमा नि सिमिलर खालको कुरा हो। स्ट्याटिक मोडुलस अफ इलास्टिसिटीले इनिसियल क्रस सेक्सनलाई हेरेर तपाईँको रेफरेन्स गरेर काम गरेर हुन्थ्यो भने डाइनामिक मोडुलस अफ इलास्टिसिटीले चाहिँ इन्स्ट्यान्टेनियस रूपमा प्रत्येक सेकेन्डमा कसरी एरिया चेन्ज भइरहेछ त्यो पनि एकाउन्टमा लिने कारणले गर्दाखेरि यो डाइनामिक मोडुलस अफ इलास्टिसिटी चाहिँ स्ट्याटिक मोडुलस अफ इलास्टिसिटी भन्दा बढी हुने हो। र भन्न खोजेको कि क्रिप फेनोमेनन एकाउन्ट गर्दैन भनेर भन्न खोजेको त्यो अदर वर्ड्समा भनेको एउटै कुरा हो मैले भनेको अघि र क्रिप फेनोमेन को कुरा भनेको त्यही हो। स्ट्याटिक मोडुलस इलास्टिसिटी अफ कङ्क्रिट इज सेन्सिटिभ टु एग्रिगेट एन्ड मिक्सचर प्रोपोर्सन्स अफ कङ्क्रिट, स्ट्रेन्थ अफ कङ्क्रिट, वेटनेस अफ कङ्क्रिट। अब स्ट्याटिक मोडुलस इलास्टिसिटी चाहिँ विभिन्न चिजमा डिपेन्डेन्ट हुने रहेछ। एउटा चाहिँ एग्रिगेट कस्तो छ होइन, अर्को कस्तो छ त अब कङ्क्रिटको मिक्स होइन, मिक्स प्रोपोर्सन कस्तो छ त होइन, सिमेन्ट पानीको मात्रा कस्तो छ त, अनि स्ट्रेन्थ, कङ्क्रिटको स्ट्रेन्थ कति छ त, जति स्ट्रेन्थ बढी भयो त्यति मोडुलस इलास्टिसिटी बढी हुन्छ भनेर अगाडि हामीले स्ट्रेस स्ट्रेन कर्वमा पनि हेरिसक्यौँ। त्यसै गरी वेटनेस अफ कङ्क्रिट भन्नाले त्यसमा पानीको मात्रा कति छ, कङ्क्रिटभित्र पानीको मात्रा कति छ त भन्ने कुरामा डिपेन्ड गर्दो रहेछ होइन। अनि अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ, स्ट्रङ्गर द कङ्क्रिट द स्ट्रङ्गर इज द जेल एन्ड हेन्स लेस इज द स्ट्रेन फर अ गिभन लोड, बिकज अफ लोअर स्ट्रेन हायर इज द मोडुलस अफ इलास्टिसिटी। भन्न खोजेको यदि कङ्क्रिट को स्ट्रेन्थ बढी छ भने त्यसमा जेलको स्ट्रेन्थ पनि बढी हुन्छ
सो एउटै लोडको लागि स्ट्रेन पनि स्ट्रेन चाहिँ के हुन्छ त कम हुन्छ हैन। सो मोडुलस अफ इलास्टिसिटी चाहिँ बढी स्ट्रेन्थ भएको कङ्क्रिटको बढी भयो भन्नु खोजे। अब बेसिकली तपाईँले बुझ्नुहुन्छ। वेट कङ्क्रिट विल सो हायर मोडुलस अफ इलास्टिसिटी देन ड्राई कङ्क्रिट। वेटनेस अफ कङ्क्रिटको आधारमा डिपेन्ड गर्छ त भन्यो। कसरी डिपेन्ड गर्छ त भन्दाखेरि जति कङ्क्रिट बढी वेट भयो त्यति नै मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ भन्न खोजे। अब यो दुईटा ग्राफ छ हेर्न सक्नुहुन्छ। के छ त पहिलो लेफ्ट ह्यान्ड साइडको ग्राफमा चाहिँ तल यो पिङ्क कलरमा भएको एक्सपान्डेड क्ले एग्रिगेट्सहरू हैन चाहिँ यदि तपाईँले युज गर्नुभयो भने त्यसको मोडुलस अफ इलास्टिसिटी चाहिँ कम्प्रेसिभ स्ट्रेन्थसँग कसरी भ्यारी हुन्छ त भनेर देखाइरहेको छ। त्यसै गरी ग्राभल एग्रिगेटको चाहिँ विभिन्न खालको ग्राभल एग्रिगेट छ। अब ए भनेको यहाँ येल्लो कलर देखाइरहेछ, बी रेड कलरको छ, सी ग्रिन कलर, डी ब्लू कलरको विभिन्न खालको ग्राभल एग्रिगेट मिक्स अनुसारले मोडुलस अफ इलास्टिसिटी र कम्प्रेसिभ स्ट्रेन्थ कसरी भ्यारी गर्छ त भनेर देखाएको। त्यसगरी राइटतिरको हेर्न सक्नुहुन्छ। ड्राई भएको केसमा कङ्क्रिट ड्राई भएको केसमा कस्तो हुन्छ हैन र कङ्क्रिट वेट भएको केसमा मोडुलस अफ इलास्टिसिटी भर्सेस डेज चाहिँ कसरी भ्यारी गरिरहेछ भनेर यहाँ हेर्न सक्नुहुन्छ। त्यसगरी अर्को पनि त्यही भनेर गरिरहेछ हैन। यो त्यस्तो गाह्रो कुरा छ जस्तो लाग्दैन। त्यसपछि जाउँ हामी ड्युराबिलिटी अफ कङ्क्रिटमा। कि 9:03:20 भइसकेछ। आजलाई यति गरौँ न है। अब अर्कोचोटि चाहिँ ड्युराबिलिटी अफ कङ्क्रिटलाई सुरु गरौँला। बेसिकली तपाईँहरूको स्ट्रेस कर्भ अफ कङ्क्रिट चाहिँ तपाईँहरूलाई सोधिरहेको क्वेसन हो है। एक्सप्लेन द स्ट्रेस स्ट्रेन रिलेसनसिप अफ कङ्क्रिट भनेर सोधिरहेको छ। त्यसमा चाहिँ तपाईँहरूले यो स्लाइडको कुराहरू नछुटाइकन लेख्नुभयो भने यो ग्राफहरू बनाएर लेख्नुभयो भने तपाईँहरूलाई मार्क्स चाहिँ मजाले आउँछ है। म यो ग्राफ यो लास्टको ग्राफ चाहिँ नबनाए पनि हुन्छ, यो म हटाएको छु। के क्वेसन छ भने सोध्न सक्नु।